हेलो नमस्ते एभ्रिवान, म कमराज आलम हजुरहरूलाई स्वागत गर्दछु हाम्रो ब्युटिफुल च्यानल द मिडवर्समा। टुडे वी आर गोइङ टु डिस्कस अबाउट टाइफाइड। ओके, र यहाँ म तिमीहरूलाई टाइफाइड एकदमै डिटेलमा पढाउँछु है, फ्रम स्क्रैच टु योर हाइएस्ट कन्सेप्ट, जहाँबाट तिमीहरूको एउटा पनि क्वेसन है, आई ग्यारेन्टी एउटा पनि क्वेसन सिएको छोड्दैन। ओके ल, यहाँनिर हेरौँ त, टाइफाइडको कजेटिभ एजेन्ट, द कजेटिभ एजेन्ट अफ टाइफाइड इज साल्मोनेला टाइफाइड है। टाइफाइडको कजेटिभ एजेन्टको नाम के त? साल्मोनेला टाइफाइड। क्लियर छ? अब हेर त, यहाँनिर यो जुन हाम्रो साल्मोनेला टाइफाइड छ नि है, साल्मोनेला टाइफाइडको युजुअल लोकेसन चाहिँ कहाँनिर छ त? इट इन्भेड्स द स्मल इन्टेस्टाइन है, स्मल इन्टेस्टाइनमा पनि यो कहाँनिर बस्छ त? आइलियममा पनि यसले कसलाई इफेक्ट गर्छ त? पियर्स प्याचेसलाई है। कसलाई इफेक्ट गर्छ त यसले? पियर्स प्याचेसलाई। ओके, अब हेर न यहाँनिर है, हाम्रो प्रायोरिटी के हुन्छ त? फर्स्ट प्रायोरिटी के हुने भयो त? पियर्स प्याचेस। Then your second priority will be ileum. After that, if nothing is given, then only you will be selecting the small intestine. Is it clear up to this much? Now, our next concept, typhoid fever. Which number? Typhoid fever. Typhoid fever, also known as, it is also known as enteric fever. ठीक, अहिलेसम्म यदि हजुरहरूले मिडवर्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज त्यसलाई सब्सक्राइब गर्नु है। ल, यहाँनिर हेर त, यो जुन हाम्रो टाइफाइड फिभर छ नि, टाइफाइड फिभर, यसलाई हामीले के पनि भने त? एन्टेरिक फिभर। एकदमै चिल भएर पढ ल। एन्टेरिक फिभर चाहिँ किन भने? एन्टेरिक मिन्स इन्टेस्टाइनलाई यसले के गरे त? एफेक्ट गरे नि त। र यो बसिराखेको पनि कहाँनिर छ त? इन्टेस्टाइनमा। बट है, यहाँबाट चाहिँ हामी केयरफुल हुनुपर्छ। यो जुन हाम्रो टाइफाइड वा साल्मोनेला टाइफाइड छ, इन क्रोनिक क्यारियर। अब यो फेरि के नयाँ वर्ड आयो त? क्रोनिक क्यारियरमा यो चाहिँ कहाँनिर बस्छ त? क्रोनिक क्यारियरमा चाहिँ यो कहाँनिर बस्छ त? गल ब्ल्याडर। ओके, गल ब्ल्याडर। त्यसो भए ल, 1 मिनट मलाई देऊ है त, यो जुन क्रोनिक क्यारियर हो, यो भनेको के त? पहिला त यो कुरा बुझ्नु पऱ्यो कि परेन? अवश्य यो कुरा बुझ्नु पऱ्यो है। यहाँनिर हेरौँ त, यो जुन हाम्रो क्रोनिक क्यारियर, जस्तै मान मैले 2 जना साथीलाई लिएँ है, छिटो कहानी बुझौँ त। 2 जना साथीलाई लिइराखेको छु। ल, यो 2 जना साथी, एक अर्को चाहिँ यहाँनिर आयो है। यो 2 जना साथी, एउटाको नाम चाहिँ राम, अर्कोको नाम चाहिँ श्याम। ठिक, अब हेर त, श्यामले चाहिँ के लाग्यो त? ज्वरो लाग्यो। ओके, श्यामले चाहिँ के भयो त? ज्वरो लाग्यो। ठिक छ, अब हेर त, रामले त उसको लागि एकदम फलफुलहरू लिएर जानु पऱ्यो कि परेन भन्थ्यो? राम उसको लागि एकदमै तयारी भएर सबै कुरा मिलाएर फलफुलहरू लिएर गयो। कसको लागि त? श्यामको लागि। ठिक छ, अब हेर त, जब गयो भने 2 जनाको कन्ट्याक्ट हुन्छ कि हुँदैन? हुन्छ भने अब चाहिँ यसले श्यामले रामलाई पनि के गर्ने भयो त? एफेक्टेड गर्ने भयो। ठिक, रामलाई पनि के गर्ने भयो त? यसले एफेक्ट गर्ने भयो। त्यसो भए यो जुन साल्मोनेला टाइफाइड छ, अब कसको शरीरमा आयो त? रामुको शरीरमा आयो कि आएन? आयो है। त्यसो भए यो रामु सेलिब्रिटी थियो के? रामुमा कुनै किसिमको सिम्टम्स देखा परेन है। रामुमा नो सिम्टम्स। ठिक छ, नो सिम्टम्स। बट रामु चाहिँ के गर्छ त? अब अन्य अरू मान्छेहरूसँग जोसँग भेट्छ नि, जस्तै एसँग भेट्यो, बीसँग भेट्यो, सीसँग भेट्यो, डीसँग भेट्यो, ईसँग भेट्यो, सबमा यसले के गरिदिन्छ त? इन्फेक्सन सार्थ्यो है, इन्फेक्सन सार्थ्यो। ठिक हो, यस्तो टाइप अफ मान्छेलाई नै के भन्छ त? क्रोनिक क्यारियर, हु हिमसेल्फ और हरसेल्फ रिमेन्स एसिम्टोमेटिक्स बट क्यान स्प्रेड द डिजिज सो ऱ्यापिडली है। बुझ्यो क्रोनिक क्यारियर भनेको के हो त? यस्तो मान्छेको शरीरमा यो जुन साल्मोनेला टाइफाइड छ, कहाँनिर बस्छ त? गल ब्ल्याडरमा बस्छ। क्लियर भयो? अब भयो क्लियर यो कुरा? ल, यति कुरा क्लियर त भयो होला है। ल, अब यहाँनिर हेरौँ त, यो जुन हाम्रो टाइफाइड जुन फिभर छ, यसले गर्दाखेरि यो क्वेसन सल्भ गर्दा मेनली इफेक्ट के त? इट मेनली इफेक्ट्स पियर्स प्याचेस। क्लियर? र इन क्रोनिक क्यारियर साल्मोनेला टाइफाइड लिभ्स इन गल ब्ल्याडर। भयो दुईटै कुरा क्लियर? अब हेरौँ न है, some exception regarding the typhoid fever. Some exception regarding typhoid. And this one is very important, right?
अब हेरौँ त यो एक्सेप्सन के त, जस्तै कि यो जुन मेरो टाइफाइड छ नि है, यो जुन टाइफाइड छ यो कस्तो डिजिज हो भन्थ्यो, टाइफाइड कस्तो डिजिज हो, अहिलेसम्म बोलेन फेरि, टाइफाइड कस्तो डिजिज हो, टाइफाइड इज आवर ब्याक्टेरियल डिजिज है, टाइफाइड इज आवर के त ब्याक्टेरियल डिजिज। अब म पढाउने ठाउँमा जहिले पनि एउटा कुरा भनिराखेको हुन्छु, यदि कोही ब्याक्टेरियल डिजिज हो भने है, मेरो कुरा ध्यान दिएर सुन त, यदि कोही ब्याक्टेरियल डिजिज हो भने उसले कसको नम्बर बढाउँछ त, BANE बानी, BA बाट ब्याक्टेरियल, NA बाट उसले के बढाउनु पर्थ्यो त, न्युट्रोफिलको नम्बर बढाउनु पर्थ्यो है, न्युट्रोफिलको नम्बर के गर्नु पर्थ्यो, बढाउनु पर्थ्यो। यो भयो हाम्रो जेनरल रुट। बट इन केस अफ टाइफाइड, टाइफाइड हाम्रो के हो त एक्सेप्सनल केस। ओके, टाइफाइड के हो त हाम्रो एक्सेप्सनल केस। हेयर न्युट्रोफिलको नम्बर के हुन्छ, घट्छ है, न्युट्रोफिलको नम्बर के हुन्छ, घट्छ। र जब न्युट्रोफिलको नम्बर घट्यो भने यसलाई हामीले के भन्छौँ, न्युट्रोपेनिया भन्छौँ है, न्युट्रोपेनिया भन्छौँ। बट इट ह्याज ह्यापन्ड हो, इट ह्याज ह्यापन्ड इरेस्पेक्टिभ अफ द नर्मल रुट, और इट ह्याज टेकन द एबनर्मल पाथवे, इजन्ट इट। द्याट्स वाइ दिस न्युट्रोपेनिया इज नोन एज के त, रिलेटिभ न्युट्रोपेनिया। बुझ्यो मैले बोलेको कुरा, यो न्युट्रोपेनियाको नाम के हुने भयो त, रिलेटिभ न्युट्रोपेनिया। सेकेन्ड एक्सेप्सन के हो त दाइ, यहाँनिर हेर त, सेकेन्ड एक्सेप्सन के हो यहाँनिर, जब ब्याक्टेरियल डिजिज हुन्छ है, फेरि त्यही कुरा, जब ब्याक्टेरियल डिजिज हुन्छ त्यति बेला हार्ट रेट चाहिँ के हुन्छ, बढ्छ हो। हार्ट रेट बढ्यो भने त्यसो भए के हुनु पर्यो त, ट्याकिकार्डिया। बट इन केस अफ टाइफाइड, ध्यान दिएर मेरो कुरा सुनिरहेको छौ कि छैनौ, बट इन केस अफ टाइफाइड है, बट इन केस अफ टाइफाइड हार्ट रेट तिम्रो के हुन्छ, घट्छ। हार्ट रेट घटिराखेको छ भने, हेर त, हार्ट रेट घटिराखेको छ भने पहिला कुरा यो हुने भयो ब्राडिकार्डिया, ब्राडिकार्डिया। र युजुअल पाथवेमा नगएर यसले अनयुजुअल पाथवे लिएको छ, द्याट्स वाइ इट इज नोन एज के त, रिलेटिभ ब्राडिकार्डिया। आई होप यति कुरा क्लियर छ है। अब हेर त, अझै दुईवटा सिम्टम्स जुन कि मोस्ट एप्रोप्रिएटली तिमीले कहाँनिर पाउँछौ त, टाइफाइडमा पाउँछौ। त्यहाँनिर के भएको हुन्छ, जस्तै मानौँ यो तिम्रो के त, लिभर, प्यारो लिभर। त्यसपछि हेर त, यो चाहिँ तिम्रो के त, स्प्लिन, यो चाहिँ के त, तिम्रो बाटी जस्तो स्प्लिन है, आफ्नो यो युजुअल साइजभन्दा इन्क्रिज भएको छ है, इन्क्रिज भएको छ इन केस अफ टाइफाइड। द्याट्स वाइ वी से इट एज इन्लार्ज लिभर है, इन्लार्ज लिभर। र यसैलाई नै मेडिकल टर्म्समा के भन्छौँ त हामीले, हेपाटोमेगाली है, हेपाटोमेगाली। क्लियर। त्यसै गरी इन्लार्ज स्प्लिन छ नि त है, इन्लार्ज के छ, स्प्लिन, इन्लार्ज स्प्लिन। र यसको नाम त्यसो भए के हुने भयो, स्प्लेनोमेगाली। ओके, स्प्लेनोमेगाली। क्लियर छ यतिसम्म? ल, यतिसम्म क्लियर छ भने अब आउने लेक्चरमा म तिमीहरूलाई टाइफाइडको अझै सिम्टम्स र यसको ट्रिटमेन्ट र इन्भेस्टिगेसन एकदमै डिटेलमा पढाउँछु है। ठिक छ, यतिसम्म त पढाएको बुझ्यौ नि है। टिल देन टेक केयर, बाई बाई।